भूकम्प गएको एक वर्ष बितिसक्दा पनि दोलखा श्यामा गाविसकी 47 वर्षीय लप्टी शेर्पाको आँखा अझै ओभ्याउन सकेको छैन। आफ्नै आँखा अगाडि घर ढलेर घरभित्र रहेको सम्पत्ति झिक्न नपाउँदाको पीडा उनको मनमा बल्झिरहन्छ। 8 वर्षदेखि सिंहटीमा खच्चर पालेर बस्दै आएकी शेर्पा सम्पत्ति सबै गुमाएपछि हाल सदरमुकामको एउटा कुनामा अस्थायी टहरामा बस्दै आएकी छिन्। सरकारले स्थायी आवासको लागि रकम दिला र गाउँ फर्क्यौँला भन्ने उनको सपना भने अधुरो नै छ। अब दुःख गरेको गई गयो, अब के गर्ने कसो गर्ने हो भन्ने कुरा चाहिँ मलाई अहिलेसम्म थाहा छैन। नेपाली ब्याङ्कहरूले न यसो ऋण दिन्छ कि, अब सूर्य ब्याङ्क चाहिँ मैले अब ब्याङ्कको घरेटी बेचेर ऋण तिरेँ, अब उनीहरूले न के गरिदिन्छ यस सरकारले भन्ने कुरा चाहिँ आज छ। अब दुःख गरेको त गयो, केही बसेन, माथि कम्पनी र सिङ्गटी गर्दाखेरि अनि अहिले के भन्ने मेरो उपाय नै छैन। उनी त प्रतिनिधि पात्र मात्र हुन्। उनी जस्तै दोलखाका भूकम्प पीडितको स्थायी आवासमा बस्ने सपना एक वर्ष बितिसक्दा पनि पुरा हुन सकेको छैन। भूकम्प लगत्तै सुरु भएको बर्खा, चिसो, ठन्डी, हावाहुरी, अत्याधिक गर्मी सहँदै दोलखाका भूकम्प पीडित एक वर्ष बितिसक्दा पनि पाल र अस्थायी टहरामा जीवन बिताइरहेका छन्। आवास चाहिँ किनभने सरकारले चाहिँ अब जुन 2 लाख पैसा दिने यहाँ दिने त्यहाँ दिने भनेको छ, तर त्यो कार्यक्रम यो क्षेत्रमा लागू भएको छैन। न पहिलो कुरा त हाम्रो बासको नै कुरा हो र विद्यालयहरू भत्किरहेका छन्, बालबालिकाहरूले पढिरहेको अवस्था छैन, पढ्न पाइरहेको अवस्था छैन। राष्ट्रिय पुननिर्माण प्राधिकरणले भवन निर्माणका लागि दोलखाको सिङ्गटीबाट अनुदान प्रक्रिया सुरु गरे तापनि त्यसले गति लिन नसक्दा भूकम्प पीडितको दैनिकी अस्थायी पाल र टहरामा बितिरहेको हो। वैशाख 12 गते गएको भूकम्प र 29 गतेको पराकम्पनले 176 जनाले ज्यान गुमाए भने 663 जना घाइते भए। 57,956 घरधुरीमध्ये 49,936 घरमा पूर्ण रूपमा क्षति पुग्यो। भूकम्पकै कारण स्वदेशी लगानीमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम रोकिएको छ भने 6 वटा सरकारी कार्यालय, 14 वटा इलाका पशु सेवा कार्यालय, 45 वटा स्वास्थ्य चौकी, 18 वटा प्रहरी चौकी भूकम्पले तहस नहस भएका छन् भने 260 विद्यालय भवन ढल्दा बालबालिका बितेको एक वर्षदेखि अस्थायी टहरामा बसेर पढिरहेका छन्। भूकम्प गएको एक वर्षसम्म न त दोलखाका भूकम्प पीडितले सहज ढङ्गले जीवन बिताउन नै पाए, न त स्थायी आवासमा नै आनन्दले बस्न सके। बितेको एक वर्ष दोलखालीका लागि कष्टकर बन्यो। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।